आज चाहिँ हामी एकदमै इम्पोर्टेन्ट मिनिङहरू छ साथीहरू, यो इम्पोर्टेन्ट मिनिङहरू चाहिँ हामी पढ्नेछौँ र बुझ्ने पनि छौँ सबैजनाले चाहिँ. देख्दाखेरि अलि सामान्य जस्तो लागे पनि तर जीवनयापन गर्दै गर्दाखेरि निकै नै प्रयोगमा आउने खालको र इक्जाममा पनि निकै नै आउने खालको, धेरै पटक आएको पनि मिनिङहरू छ होइन. यो चाहिँ पढ्छौँ हामी, पुरानो र नयाँ दुवै साथीहरूका लागि एकदम इम्पोर्टेन्ट छ. त्यस हुनाले चाहिँ सबैजनाले राम्रोसँग ध्यान दिएर सुन्नु होला. निन्द्रा त लागेको छैन नि? छैन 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 सर. अब यो के हो त उच्चारणको हिसाबले? ओजन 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 ओहो ओहो. यो भनेको के हो? बिहान हो कि बेलुका हो? यो बिहान हो. तर यसमा झुक्किन हुँदैन, धेरैजनाहरू झुक्किएको र हाम्रो एकपटक हाम्रो विप्लवजीको साथी टोलीहरूले चाहिँ बम हान्दाखेरि बम फिट गर्दाखेरि एएम र पिएमको समय छुट्याउन नजाँदाखेरि तिनजना मरेको थियो भनेर 2 वर्ष अगाडि तपाईँहरूलाई थाहा छ. पेप्सिकोलामा हो कि कता हो? पेप्सिकोलामा हो कि कता है? नै नै टावर भन्दा नि त्यो घरमा पड्केको थियो कि, घरमा 3 जना मरेको थियो नि त त्यतिखेर चाहिँ बम फिट गर्नुपर्ने चाहिँ हो. बम फिट गर्दाखेरि चाहिँ यो बिहानकोमा 5 बजेमा गर्नुपर्नेमा चाहिँ फिट गरिरहेको 4:30 बजे फिट गर्दा गर्दै पिएम भइदियो हो. फिट केटाहरूले चाहिँ पिएममा गर्दाखेरि चाहिँ उतिखेर पड्क्यो कि, बिहानको 5मा पड्किनु पर्नेमा बेलुकाको 5मा पड्कियो, 4:30 बजे फिट आउनु भइरहेको थियो. अन्त यो यसरी चाहिँ छुट्याउँदाखेरि विचार गर्नु होला, यहाँ पड्क्यो भने फेरि इक्जाममा अझ फसाद हुन्छ है. त्यसले गर्दाखेरि यो नपड्किने गरी है, यो भनेको बिहान भन्ने कसरी बुझ्ने भन्दाखेरि नि है, धेरैजना झुक्किनु भयो होला नभनेको नि, बिहान भनेको ए भनेको सबभन्दा सुरुमा आउँछ नि. सबभन्दा सुरु भनेको त बिहान हुन्छ हो, सबभन्दा बिहान सुरु हुने भावनाले ए आउँछ. त्यसले गर्दाखेरि एएम भनेको बिहान भन्दाखेरि एकदम सरल तरिकाले बुझ्ने भयो. पी भनेको पछि बिजा बिजातिर आउँछ, इट मिन्स दिउँसोतिर आउने भावनाले यो चाहिँ पी भएको हो, दिउँसोतिर भयो त्यस पछाडि. र बिहान नै चाहिँ ए हुन्छ, कुनै कुराको सुरुवात चाहिँ ए. ए भनेको फर्स्ट, फर्स्ट भनेको बिहान. त्यसले गर्दाखेरि फुल फर्म चाहिँ के हो? यो फुल फर्म चाहिँ यादै गरेको छैन मैले. हजुर फुल फर्म नै यति नै हो कि फुल फर्म चाहिँ अरू केही अर्थ छ? नै नै अर्थ त छ, अरू छ. अर्ली मर्निङ भन्ने जस्तो लाग्छ मलाई, होइन हो? अर्ली मर्निङ, पासिङ मर्निङ. आई थिङ्क मेरो विचारमा त्यस्तो हो भन्ने लाग्छ होइन. अब बाँकी चाहिँ तपाईँहरू यसो विचार गर्नु होला के छ है. त्यस्तै प्रकारले ओजन भनेको चाहिँ यो एएममा हो है, ओहु भनेको पिएममा हो. त्यसले गर्दाखेरि यसमा चाहिँ नझुक्किनु होला. ओजन यो निकै नै धेरै पटक आउँछ फेरि इक्जाममा, ख्याल गर्नु होला. काममा जानुभयो, यो सबै कुरा योसँग रिलेटेड छ क्या. काममा जानलाई, खाना खानलाई, रेस्टमा आउनलाई, त्यस हुनाले यो कुरा धेरै पटक चाहिँ इक्जाममा चाहिँ सोधिरह हुन्छ क्वेसनहरूमा. तपाईँ कतिखेर आउनुभयो, एएम, ओजन, ओहु, यस्तो कुराहरू चाहिँ एकदम धेरै सोधिरहेको हुन्छ. त्यसले गर्दाखेरि यसमा चाहिँ प्रष्ट हुनु होला एकै एकै लटमा है, धेरै कन्फ्युज नभइकन ओजन र ओहु मा चाहिँ है. टुवेल्भ पिएम हुन्छ नि सर. ओ भनेको पिएम भयो. पीताम्बर उच्चारणमा के भयो यो?
Sir, you. Jibin. Jibin. Jibon. Jibon. तपाईहरु केमा झुकिनु भएन भने साथीहरु धेरै जना चिदम्बर मात्रै हुनुहुन्छ ए बेन ए बेन सि बेन तपाईहरु झुकिनु भएन नि कुरा गर्नु भयो कि हैन जरोसम्म झुकिनु भएन के भनेको सि बेन मर्दाखेरि जरोसम्म झुकिनु भएन झुकिनु भएन आरोमा झुकिनु भएन यस्ता कुराहरुमा तपाईहरु झुकिनु भयो भने फेरि समस्या हुन्छ त्यसले गर्दा फेरि गणना कुराहरु राम्रोसँग याद गर्नु होला है राम्रोसँग माइन्डमा एकदम सेट गर्नुस् त यो एकदम आउने बित्तिकै पुरै क्लिक हुने तरिकाले नभएदेखि गाह्रो हुन्छ नि त बुझ्नुभयो भएन है राम्रोसँग याद गर्नु पऱ्यो भन्नुहोस् त सेभ वान बियोन बियोन सेभ बियोन ब्याक सेभ ब्याक मेलिना सी मेलिना भन्नुहोस् त सेभ ब्याक हो सर सेभ ब्याक उच्चारणमा यो के भयो त आजिम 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 भनेको चाहिँ नि अब यो आफूसँग रिलेटेड गराएर याद गर्नु होला नि यो बिहानलाई के भन्छ बिहान भयो आजिम भन्छ है आजिममा हातमुख धुने बिहान उठ्ने जस्तो कुराहरू गर्ने भन्ने हो त्यसले गर्दाखेरि याद गर्नु त गाह्रो त छँदै छैन कि साथीहरू आफूले गर्दै गरेको काम यसलाई के भन्छ होला कोरियनमा जस्तो जे पनि गर्नुहुन्छ नि जे पनि गर्नुहुन्छ यसलाई चाहिँ के भन्छ होला है म चाहिँ त्यो उता कोरियन जाँदाखेरि उतापट्टि हाम्रो ढोका थियो कि एउटा यो खोल्ने भन्दाखेरि यस्तै व्हाइटमा चाहिँ यस्तो सर्काउने खालको त्यसको पछाडिपट्टि पुरै लेखेर चाहिँ त्यो आउँदा जाँदाखेरि एकदम नजर ठोकिन्छ नि त त्यहाँनिर त्यसरी याद गर्नलाई त्यसरी लेख्थेँ निसा भन्दैथ्यो होइन यो के दिदी गरेको हो यो के गरेको यहाँ यस्तो भन्ने कुरा चाहिँ होइन त्यसरी चाहिँ लेखेर याद हुन्थ्यो बाहिरभित्र जाँदाखेरि एकदम ठोक्किने अब तपाईँ स्पेसल्ली रूपमा कोरियन पढ्नको लागि आउनु भएको छ भने जस्तो खाना बनाउँदै गर्दाखेरि एउटा ठुलो कागज हुन्छ त्यसमा लेखेर पनि त्यहाँ चिप्काउन सक्नुहुन्छ है भान्साको यतापट्टि चाहिँ त्यो किनभने खाना पकाउँदै गर्दाखेरि पनि देखिरहेको हुन्छ याद भइरहेको हुन्छ खाना खाँदै गर्दाखेरि पनि याद भइरहेको हुन्छ होइन हो यस्तो कुराहरू चाहिँ ख्याल गरिराख्नुभयो भने एटोमेटिक याद भइरहेको हुन्छ क्या कुनै कुराहरू याद हुँदैन भने बारम्बार त्यसैले खोतल्नु भयो भने त्यो एटोमेटिक याद हुन आउँछ क्या फेरि एटोमेटिक याद हुन आउँछ खोतल्दै खोतल्दै जाँदाखेरि नचाहँदा नचाहँदै पनि एटोमेटिक रिमेम्बर हुन पुग्छ त्यस्तो शब्दहरू चाहिँ त्यसले गर्दाखेरि विचार गर्नु होला आछिन भनेको चाहिँ बिहान भन्ने हुन्छ नाथ पनि भनिन्छ सर हजुर रातिमा पनि भनिन्छ कमल थापा कमल थापा कमल थापा उच्चारण माछिम अब हुन्छ माछिम हुन्छ सर छनेक छनेक छ
आदि नय एक छनेक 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 आदि नय आदि एक न कहाँबाट आउँछ आदि न आउँदैन शम्भु है आदि नारायण छनयक यसको पुरानै यस्तै हो नि त कोरियनको त्यो सामु कि साँझ हजुर साँझ बेलुका उच्चारणमा के भयो मेरो त म्याचिङदेखि अट्के अट्के भएको छ त्यही भएर म्याचिङको उच्चारण गरेको मैले त सर अब यो धेरै पटक आउँछ है तपाईँको जस्तो ओभर टाइमको कुरा गर्नुभयो भने कोरियामा गएर चाहिँ पैसाको सन्दर्भमा है ओभर टाइम कुराहरूमा पनि यो आउँछ तपाईँको खाँदाखेरि पनि यो कुराहरू आउँछ काममा जाँदाखेरि पनि यो कुराहरू आउँछ त्यसो हुनाले यो निकै नै इम्पोर्टेन्ट भएकोले गर्दाखेरि सबैजनाले चाहिँ याद गर्ने प्रयास गर्नु होला यो एकदम इम्पोर्टेन्ट छ है राति लेख्नु भएको सर हो राति है सर त्यो अघि कुरा भइरहेको थियो नि त्यो छाम्सिम त्यो दिउँसो र राति दिउँसो मात्रै हो कि दिउँसो राति नै हो त्यो होइन होइन दिउँसो मात्रै है जस्तो खाना खाँदाखेरि नि छम्सिम सिगान छम्सिम सिगान भन्छ के अनि मतलब दिउँसो भन्दाखेरि छम्सिम सिगान मिन्स 12 बजे खाना खाने बेला हो छम्सिम यसै हो भनेर भन्छ है आतै हो भनेर भन्छ मतलब दिउँसोको खाना खानुभयो भनेर सोध्छ यसले है आछिन यसै हो भन्यो भने बिहानको खाना भयो भनेर सोध्छ है छनेक मोमो गयो भन्छ अर्थात् बेलुका के खाने भन्छ छनेक मोमो यस्तो खालको चाहिँ हुन्छ अब चाहिँ कसको पालो भयो भन्दाखेरि राकेश नगरकोटी राकेश राकेश नगरकोटी सर हिजो त पैसा लेख्नु भएको थियो थागुम होइन होला पैसा लेखेको थागुम हो सर थागुम थागुम हो त्यो त सिनोमा छागुम हुन्छ पैसा यसमा छिगुम छ नि त यसमा आकार थियो पैसामा चाहिँ छिगुम भयो त्यो थागुम थियो छिगुम छिगुम भनेको अहिले अहिले नाउ विचार गर्नु होला सबैजना राम्रोसँग त्यहाँ है फाम र फाको अर्थ राति हो दुइटैको हजुर राति है यो जुन प्रयोग गर्दा नि हुन्छ हुने खालकै होला नि यस्तो कन्डिसन छैन होला नि यो कुन प्रयोग गर्ने भन्नेमा त छैन छैन त्यस्तो छैन जुन गरे नि भयो
हामीले प्रयोग गर्ने भन्दाखेरि पनि उनीहरूले शब्द फाल्ने हामीले अनि त्यो फालेको आधारमा हामीले उच्चारण गर्ने के गर्नु पर्दैन अन्डरस्टुड मात्रै हुने हो होइन यो मध्ये जो पनि सोध्न सक्छ उसले सोद्धाखेरि हामीले चाहिँ यसरी बुझ्ने भन्ने कुरा मात्रै हो यद्यपि म्याक्सिमम् भनेको यही हो यो कुनै कहिले कसो मात्रै हो नभएदेखि यही हो फार्म मात्रै हो है सर कोरियन र चाइनिज शब्दहरू भेटिएको कि मैले छुटाएँ सर कति जति बनाउनु भएको थियो कति जति बनाउनु भएको थियो मैले सर इम्पोर्टेन्ट चाहिँ लेखाएको हो तर अझै अझै बाँकी छ अझै बाँकी छ त्यसमा केही इम्पोर्टेन्टहरू चाहिँ इक्जाम टार्गेट धेरै छन् नि त्यो त अब हामीले लेखेरै साध्य हुँदैन थियो त्यही पनि मैले इक्जामलाई टार्गेट गरेर चाहिँ तपाईँलाई अलिक इम्पोर्टेन्ट इम्पोर्टेन्टहरू मात्रै लेखाउन खोजेको थिएँ है अरू पनि छ अरू त्यो पढ्नै बाँकी हो क्या सिङ्गुरमा हामी पछि पढ्नेछौँ है त्यो अहिले चाहिँ तपाईँहरूलाई अलि केही बुझ्नु होला भनेर मात्रै इम्पोर्टेन्ट कुराहरू मात्रै लेखाएको है अब यहाँ हेरौँ त यसमा चाहिँ सबैजनाले यो उच्चारण एकजना कसले गर्ने हो सबभन्दा माथि अमृत गुरुङ भनेको यो सबैको मिनिङ भनेको पहिले नै भन्ने हो है सबैको मिनिङ भनेको पहिले नै हो धेरै पटक आउँछ बारम्बार आइराख्ने हो त्यसरी भन्ने पहिले पहिल्यै भन्ने छ हजुर शान्ति सी हजुर सर हु अनि हुए अनि त्यो था उम ए हुन्छ सर त्यो गुड हु हुए र था उम ए हुन्छ यो भनेको यो भने अनि हो है पछि यसमा अर्को नाजिङ भन्ने पनि छ यो भनेको नि पसिने है यो यो जुनसुकै पनि आउन सक्छ है छिङ्गु त यो धेरै पटक पटक आइरहेको हुन्छ पढ्दाखेरि है हो उहिले ठाउँमै नाजुमे भनेर यसरी आइरहेको हुन्छ दिलीप केसी के हो यो चाहिँ